नमस्कार साथीहरू, म आदित्य ठकुरी फेरि पनि आइसकेको छु। सर्वप्रथम म तपाईँहरूलाई सरी भन्न चाहन्छु, मैले हजुरहरूको एसएमएस र अनि त्यसको चाहिँ कमेन्टको रिप्लाई गर्न पाएको छुइनँ, किनभने म अहिले हाल प्रोटोकलमा छु र आफूलाई पनि अलिकति सर्भाइभ त गर्नुपर्छ। प्रोटोकल निकै गाह्रो कन्ट्री छ है, अनि त्यही कारणले रुम खोज्नै पऱ्यो, जब खोज्नै पऱ्यो, त्यस्तैले म अलिकति बिजी थिएँ र मैले हजुरको कमेन्टहरू रिप्लाई बिचमा गरिरहेको छु र गर्न नपाउनु म चाहिँ धेरै धेरै दुःख सरी भन्न चाहन्छु त्यसको लागि। सबैजना साथीलाई मैले पहिले पनि भनेको थिएँ, रोमानिया के हो है, रोमानिया कस्तो कन्ट्री हो भन्ने कुराहरू हजुरलाई गरेको थिएँ र आज म रोमानियाकै बारेमा फेरि सुरुदेखि हजुरहरूलाई भन्न चाहन्छु र हजुरहरूले रोमानियाको बारेमा बुझ्नु होला, मजासँगले बुझ्नु है यो कुरा है। यो कुरा यदि थाहा भन्नु बुझ्नुभयो भने तपाईँहरूलाई अझै रोमानिया आउनको लागि चाहिँ एकदम इजी हुन्छ है। ल, सर्वप्रथम रोमानिया भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ युरोप भनेर आउँछ है, सही कुरा हो, युरोप नै हो है, तर नन सेन्जेन है, सेन्जेनमा पर्दैन। सेन्जेन भनेको कन्ट्री चाहिँ कस्तो हुन्छ भनेपछि, जस्तै कुनै पनि सेन्जेन कन्ट्रीको हजुरले भिजा लगाउनुहुन्छ भने नि त्यो कन्ट्रीबाट तपाईँ 26-27 कन्ट्रीहरू फ्री ट्राभल गर्न सक्नुहुन्छ विथ टिकट लिने र तपाईँले फ्री ट्राभल गर्न सक्नुहुन्छ है। र रोमानिया भनेको चाहिँ नन सेन्जेन है, यहाँबाट चाहिँ हजुरले नन सेन्जेन भएको कन्ट्रीहरू मात्रै जान सक्नुहुन्छ। जस्तै अब हाम्रो इन्डिया फ्री जोन छ नि त, नेपाल र इन्डिया त एउटा फ्री जोन हो नि त, अनि हामी त्यसरी टिकट काटै गयो आउने, सेम त्यस्तै हुन्छ है। अनि नन सेन्जेन भनेको चाहिँ के हो भनेपछि सबैहरूले ध्यान दिएर सुन्नुहोस् है, नन सेन्जेन भनेको चाहिँ तपाईँले कुनै पनि कन्ट्रीमा जाँदाखेरि भनौँ न सेन्जेन कन्ट्रीभित्र छिर्नु पऱ्यो भने त्यहाँनिर भिजा लिएर मात्रै छिर्न पाइन्छ है, नभए त्यसै पाइँदैन है, कि त इलिगल आउनु पऱ्यो त्यसको लागि, नभए चाहिँ कुनै पनि विकल्प छैन। र सेन्जेन भनेको चाहिँ तपाईँ पनि कुनै पनि कन्ट्री, जस्तै माल्टा आउनुभयो, पोल्यान्ड आउनुभयो, त्यहाँबाट तपाईँले टिकट काट्ने होइन प्लेनको, र त्यसपछि तपाईँले भनेको पोर्चुगल, जर्मनी, जता पनि जान सक्नुहुन्छ है। त्यो हो सेन्जेन भनेको चाहिँ, त्यो एउटा बेनिफिट छ है। अनि प्लस नन सेन्जेन है, हाम्रो रोमानियाको अहिले पैसा कति छ भनेर साथीहरू पनि धेरै सोध्नुहुन्छ होइन, 1 रुपियाँको चाहिँ 1 लेउको चाहिँ 28 रुपियाँ हुन्छ नेपाली, 27-28 बिचमा हुन्छ है। अनि त्यो हिसाबले कुरा गर्नु सबैजना साथीहरूलाई चाहिँ एउटा के गुड न्युज छ भनेपछि, रोमानियामा अहिले गभर्मेन्टले चाहिँ बेसिक सेलेरी 3000 भनेको छ है, 3000 भनेको छ, तर अब कतिको यो कुरा सत्य हो त्यहाँको विषय थाहा हुन्छ, तर रोमानिया गभर्मेन्टले चाहिँ 2023 चाहिँ सबैजनाको बेसिक सेलेरी 3000 हुनुपर्छ भनेर चाहिँ तोक लगाएको छ है। ल सुन्नुहोस् है त, अब रोमानिया भनेको के हो, हजुरलाई भन्न चाहन्छु, रोमानिया भनेको एउटा निकै नै ब्युटिफुल कन्ट्री होइन, भनौँ न रोमानियाका मान्छेहरूले यदि नेपाल, म नेपाली हुँ भने पनि प्राउड फिल गर्छ कि भनेर सोध्छ नि, यु हेभ अ माउन्ट एभरेस्ट भनेर सोध्छ क्या, या हामीसँग म सगरमाथा छ, त्यो कुराहरू है। अनि रोमानियामा हामी अहिले कामदारको लागि निकै नै सजिलो भएको छ, किनभने भिजा चाँडो पाउने देश है। रोमानियामा चाहिँ कस्तो सिस्टम भएको छ भने, काम गर्ने मान्छे कम छ, त्यही कारणले चाहिँ हामीलाई चाहिँ झिकाउँछ है। र युरोप भनौँ न, जस्तै युरोप युनियनभित्र पर्छ है रोमानिया चाहिँ, निकै राम्रो कन्ट्री छ, सेम लाइक नेपाल है। र सुन्नुहोस् है, रोमानिया आउनको लागि नेपालबाट के कस्ताहरू प्रोसेस हुन्छ र तपाईँ रोमानिया आउन सक्नुहुन्छ, सर्वप्रथम तपाईँहरू सबैजनाले चाहिँ एउटा कुरा के ध्यान दिनुपर्छ भनेपछि, रोमानिया आउनको लागि चाहिँ हजुरले कामको नलेज है, तपाईँ कुन काम है, तपाईँ कुन काममा आउन चाहनुहुन्छ, जस्तै वेटरमा आउन चाहनुहुन्छ, जस्तै क्लिनरमा आउन चाहनुहुन्छ, जस्तै फ्याक्ट्री वर्करमा आउन चाहनुहुन्छ, जस्तै फुड प्याकिङमा आउन चाहनुहुन्छ, जस्तै एग्रिकल्चरमा आउन चाहनुहुन्छ है, त्यसको सिप हजुरसँग अलरेडी हुनुपर्छ। यदि हजुरले रोमानिया आएर सिक्नुहुन्छ भने केही फरक पर्दैन, हजुरले देखेर सिक्नुहुन्छ है, त्यो कुरा बेग्लै छ, तर अलरेडी नै सिप भइसकेपछि तपाईँलाई त्यहाँ गएपछि दुःख गर्नु पर्दैन है। रोमानियामा चाहिँ तपाईँ जतिसुकै काम गर्नुहोस् होइन, जतिसुकै तपाईँले म जानेको छु भन्नुहोस्, तपाईँ जिरो लेभलदेखि काम गर्नुपर्छ, यो कुरा यति याद गर्नुहोस् सबैजना साथीले है। जिरो लेभल भनेको तपाईँहरूलाई थाहै होला है, आफूलाई कामको नलेज हुँदाहुँदै पनि आफूले सुरुदेखि गर्नुपर्छ, यो कुरा याद गर्नुहोस् है। रोमानिया भनेको त्यस्तो ठाउँ है, र तपाईँहरूलाई हरेक कुराको नलेज छ भनेपछि तपाईँलाई धेरै नै 1-2 हप्ता काम सिकाउँछ, त्यसपछि तपाईँलाई त्यहाँको बारेमा भन्छ, फुडहरूको बारेमा भन्छ, अनि त्यसपछि हजुरहरूले चाहिँ अनि काम दिन्छ है। अनि रोमानिया आउनको लागि चाहिँ नेपालबाट प्रोसेस के कस्ता छैन, थुप्रै मेन पावरहरू छन् जो रोमानियाले पनि काम गर्दैछन् है। अहिले त तपाईँको 6.5 लाख, 6 लाख, 7.5 लाख यस्तै माग्छन् है, तर रोमानिया आउनको लागि एक्ज्याक्ट खर्च भनेको चाहिँ तपाईँले दिँदा 5.5-6 लाख दिँदा चाहिँ एज अ बेटर है, किनभने चाहिँ तपाईँको सेलरी अब 550 भनौँ न, अब जस्तै 3000 हुन्छ, अनि तपाईँले 6 लाख तिर्दा त 6-7 महिनामा तपाईँको ऋण तिरिन्छ एउटा कुरा है, तिरिन्छ नतिरिने होइन, तिरिन्छ, तर तपाईँ आउँदाखेरि अलिक ध्यानपूर्वक आउनु होला, किन भनेपछि गाह्रो छ क्या रोमानिया, किनभने तपाईँले जति काम गर्नुहुन्छ ओभर टाइम हुँदैन होइन, तपाईँ जति काम गर्नुहुन्छ नि त्यति तपाईँलाई राम्रो हो है, किनभने त्यहाँ भनेको कामले तपाईँ चिन्ने हो है। र रोमानियाबाट अब नेपालबाट रोमानिया आउनको लागि प्रोसेस के छ त है, यसलाई सुन्नुहोस् है। तपाईँ सुरुमा तपाईँको प्रोसेस भनेको तपाईँले एउटा इन्टरभ्यू बनाउनुपर्छ, इन्टरभ्यू भिडियो बनाउनुपर्छ, जस्तै तपाईँले अब म वेटरमा गर्छु, जस्तै फुड प्याकिङमा गर्छु, जस्तै क्लिनरमा जान्छु भने चाहिँ तपाईँलाई एउटा भिडियो बनाएको हुन्छ, जस्तै भिडियोमा चाहिँ तपाईँले क्लिनरको छ भने क्लिनरको बारे विषयमा चाहिँ सबै भन्नुपर्छ है, कसरी फ्लोर सफा गर्ने, कुन केमिकलले कुन फ्लोर सफा गर्ने, कुन केमिकलले विन्डो सफा गर्ने भनेर है। जस्तै वेटरमा के गर्नुपर्छ, प्लेट बोकेकोदेखि लिएर तावामा कसरी हुन्छ, तावा भने चाहिँ ठुलो एउटा हुन्छ जसमा चाहिँ प्लेटहरू राख्छ, त्यसलाई भन्छ तावा है रोमन भाषामा। अनि
त्यसमा तपाईले फुडहरु हालेर हिन्नु पर्छ अब किचन हेल्पर भने चाहिँ कटिङ गरेर देखाउनु पर्छ हैन त्योहरु हुन्छ है अनि जस्तै फ्याक्ट्री वर्कर प्याकिङमा कस्तो हुन्छ ती भन्या हुन्छ अनि जस्तै अब एग्रीकल्चरमा हुन्छ एग्रीकल्चरको काममा अब तपाईको भिडियो बनाउनु पर्यो के काम गर्नुहुन्छ एग्रीकल्चरमा भनेर है त्यस्ता त्यस्ता कामहरुमा तपाई सिलेक्सन भइसकेपछि अनि तपाईलाई फेरि एउटा इन्टरभ्यु फेस गर्नु पर्छ अब कि त कति जनाको चाहिँ पर्दैन नभए चाहिँ यदि राम्रो काम गर्नु भएको छ भने रोमानियन बोसले नि तपाईलाई भन्छ कि उसँग म इन्टरभ्यु फेस गर्छु भन्छ त्यसपछि तपाईले उहाँसँग इंग्लिशमा कुरा गर्नु पर्छ है तपाईलाई केही कुरा पनि सोधे भने आउँछ भनेर चाहिँ जवाफ दिनुपर्छ हजुरहरुले यो कुरा आउँदैन यस्तो उस्तो भन्नु भने चाहिँ तपाईलाई नि गाह्रो है यो कुरा याद गर्नुस् है अनि त्यसपछि तपाईले इन्टरभ्यु फेस गरिसकेपछि तपाईको केही महिनापछि भन्नाले तपाईको कन्ट्र्याक्ट पेपर आउँछ कन्ट्र्याक्ट पेपर चाहिँ तपाईको कम्पनी कस्तो छ काम कस्तो छ अनि त्यसपछि तपाईको खाना बस्नको सुविधा के कस्तो छहरु भन्ने सबै कुरा हुन्छ है अनि कति कम्पनीले चाहिँ तपाईलाई बस्न दिन्छ तर खाना दिदैन खानाको लागि चाहिँ तपाईलाई महिनामा 500 400 लेउ हाल दिन्छ है पैसा त्यसले चाहिँ तपाईले खाना पुग्छ कम्पनीले नि दिने हो त्यो पैसा तर आफैले पकाएर खानु पर्छ है अनि धेरै साथीहरु अनि त्यसपछि तपाईको वर्क परमिट आएपछि तपाईको जस्तै कन्ट्र्याक्ट पेपर आइसकेपछि तपाईले साइन गर्नुभयो साइन गरिसकेपछि अनि तपाईको केही महिनापछि तपाईको वर्क परमिट आउँछ वर्क परमिट भनेपछि चाहिँ तपाईलाई अब यो देशमा आउनको लागि भिजा दे भनेको जस्तै बराबर के हो है अनि त्यसपछि तपाईको भिजा स्टाम्पिङको लागि इन्डिया जान्छ अनि इन्डिया गएर आउँदा चाहिँ भिजा हानेर आइसकेपछि तपाईँको चाहिँ फेरि एउटा सानो तपाईँहरूलाई मेन पावरले बोलाएर सानो अब त्यहाँ कुराहरू भन्छ के गर्नुपर्छ रोमानिया गरौँ कस्ताहरू कुरा तपाईँको फेरि एग्रिमेन्ट चेन्ज पनि हुनसक्छ है त्यतिखेर अब जस्तै तपाईँको 550 सेलेरी चाहिँ 600 पनि बढाए हुनसक्छ है त्यो पनि हुनसक्छ लक्की चान्स है हाम्रो चाहिँ त्यस्तै भएको थियो है अनि ती कुराहरू छन् त्यसरी चाहिँ हजुर रोमानिया आउन सक्नुहुन्छ है तर रोमानिया आइसकेपछि सबैजना साथीले चाहिँ दुःख गर्नैपर्छ जतिसुकै जेसुकै पनि दुःख गर्नुपर्छ काम आउँदैन भनेर गर्नु भएन होइन उनीहरूले जे पनि काम लगाउँछ तपाईँलाई तपाईँको काम चेक गर्नको लागि है अब जस्तै म आफै वेटरमा आएको मान्छे होइन मैले के काम गरेँ होला रोमानियामा सबै काम गरेँ क्या आज रोमानियामा काम गरेको गरिरहेको भए एज अ बेटरै हुन्थ्यो जस्तो लाग्छ म आज प्रचुको लगाएको छु होइन मेरो भने है प्रचुको लगाएको छु होइन तर मलाई चाहिँ एज अ रोमानिया नै बेटर लाग्यो क्या प्रचुकल भन्दा पनि रोमानिया एज अ बेटरै पैसाको म आफ्नो देशमा जाउँ आनन्दले बसेको अर्काको देशमा आएर फ्यामिलीलाई ल्याउने आमा बाबुलाई ल्याउने सोच गर्दा चाहिँ दुःख पाउने रहेछ है त्यसैले जति पनि साथी हुन्छ रोमानियामा काम गर्नु भएको रोमानियामै गर्नु होला यदि आउने इच्छुक हुनुहुन्छ भनेपछि अब मैले त के भन्नु होइन कोही चिनेको छ आफ्नो मान्छे छ भने आउँदा चाहिँ अझै बेटर है ल रोमानियाको बारेमा थोरै सानो जानकारी फेरि पनि दिएको छु सुरुदेखि नै हजुरहरूलाई होइन धेरै साथीले मलाई म्यासेजमा भन्नुभएको छ है कसरी के भन्ने कुराहरू मैले सानो जानकारी गर्दैछु कस्तो लाग्छ यो भिडियो हजुरहरूलाई हेरेर माया गरिदिनुहोस् सेयर गरिदिनुहोस् मैले यो भिडियोहरू कम हाल्ने गरेछु तर अब चाँड चाँडै भिडियोहरू पनि हाल्ने सोच गर्छु फेरि यता कामहरूले गरेर मैले पाएको छुइनँ त्यसको लागि नरिसाउनु होला है सबैजना साथीलाई त्यही भन्न चाहन्छु राम्रोसँग आउनुहोस् भिजा लागेको साथीहरू जो हुनुहुन्छ राम्रोसँग आउनुहोस् जाडो निकै छ रोमानियामा हिउँ पर्ने ठाउँ हो केयरफुल भएर आउनुहोस् है ल साथीहरू जति पनि साथी हुन्छ सबैजनाले हेरिरहनु भएको छ भने यस भिडियोलाई सबैतिर सेयर गरेर साथीभाइ नजिक पुऱ्याउनु होला है र हजुरहरूले मेन पावरको नाम सोध्नु भएको थियो म अहिले डाइरेक्ट दिन मिल्दैन तर हजुरलाई मैले मेन पावरको कार्डहरू दिइरहेको छु है अहिले चाहिँ कार्ड पाएको छु मैले कार्डको फोटो खिचेर पठाइदिएको छु हजुर त्यहाँ गएर बुझ्न सक्नुहुन्छ है ल साथीहरू बुझेर राम्रोसँग आउनु होला फेरि एउटा काम भनेर अर्को काममा नआउनु होला त्यसरी नफस् होला रोमानिया रुनुपर्छ कतिजना रुनु भएको छ अहिले पनि होइन अब यत्रो लगानी गरेर कसरी आफ्नो देश जानु भने त्यसैले एकदम बुझेर सबैजना साथी आउनुहोस् है त्यस्तो केही प्रब्लम छ भने मलाई म्यासेज गर्नुहोस् मैले हेरिरहेको हुन्छु म्यासेजहरू अनि मैले गर्नुपर्ने सपोर्टहरू म तपाईँहरूलाई गर्नेछु है हस् त यति भन्दै म बिदा हुन चाहन्छु फेरि नयाँ भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिइरहनु होला है हस् त नमस्ते।